अनि यताबाट चाहिँ पृथ्वी हाइवे भइहाल्यो, यताबाट चाहिँ पूर्व पश्चिमतिर जान्छ होइन, पोखरातिर, नारायणगढ, हुगलिङ, मनोकामना, यताबाट चाहिँ यो त्रिभुवन हाइवे, यताबाट चाहिँ चितलाङ, दामन र यता के भन्छ अरे मार्कोतिर जान्छ यो बाटो। हामी यताबाट गइरहेको छ होइन, अब तिन छाँके झर्ना जाँदैछु म आज यही बाटोबाट। स्पिड लाग्छ यो बाइकबाट, हेरौँ अब बाइक अब माथितिर कता भन्छ, यता पार्क गरेर म चाहिँ हिँड्दै पैदल जाँदैछु, हेर्दै गर्नु होला। ल मैले चाहिँ बाइक त्यही तल राखेर आएको छु होइन, यहाँको लोकलले भनेअनुसार मलाई चाहिँ एक घन्टा लाग्छ अरे है हाइक गरेर जान, बाइकमै जाँदा नि हुन्थ्यो भन्दै थियो, तर म चाहिँ पसिना निकाल्ने हिँडेको मान्छे, हाइकिङ नगरी भएन, बाटो कन्स्ट्रक्सन पनि हुँदो रहेछ होइन। र तल चाहिँ पृथ्वी भए पर्छ होइन, यहाँसम्म आउनु चाहिँ आउनु पनि धेरै धुवा धुलो खानु पर्दो रहेछ है, हामीले जाउँ, खा त नट ब्याड छ है, खासै उकालो पनि रहेनछ। त्यो भाषिसकेछ भयो, चर्किसकेछ रहेछ, जान्छ कि हो, मिसोमा रहेछ चर्कि, हो यहाँ चाहिँ दुईवटा बाटो रहेछ है। अब लोकलले भनेअनुसार यो बाटो नभइकन यही बाटो जानु पर्ला होइन, हेरौँ कहाँ पुग्दो रहेछ, देखा जाएगा। सायद यो कुनामा होला झर्ना, यो बादल लागेको यो पहाडको मुनि, यतै हुनुपर्छ। एक डेढ घन्टा लाग्छ भन्थे यार, बिस मिनटमा आइपुग्यो त बोर भयो त। पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ, फेरि ओत लाग्ने ठाउँ रहन्छ। हजुर घर चाहिँ कता, यता ए यहाँबाट टिस्टुङ जान्छ होइन, ए टिस्टुङ यहाँबाट हिँडेर टिस्टुङ पुग गयो भने कति कति टाइम लाग्छ, ए दुई घन्टा टिस्टुङ पुग्छ है, नपुग्नु त्यही त हिँड्न सक्यो भने पुग्छ, त्यही त म माथि लेखबाट अब यहाँ गएछु, यो डाँडो म त डाँडो यहाँ उसले माथि गाउँ छ, गाउँबाट तेर्छ तेर्छ माथि चौर छ, उतापट्टि ओर्ने सित आइहाल्यो नि, चोर लाग्छ चोर लाग्छ, उता बरु यो हाम्रो डाँडोबाट यसो त्यो लिगु डाँडोबाट चाहिँ चोर लाग्दैन, बरु यतापट्टिबाट चाहिँ दायाँ बायाँ चाहिँ अलिकति चोर लाग्छ है, होइन दिदी यहीँ झर्ना पुगेर फर्किने बाइक कि तल राखेर आएको, बाइक जान्थ्यो नि, होइन हिँड्ने भन्नु आएको म, यो काठमाडौँ दोभान नराखेर अनि त्यहाँबाट ठाडो उम्लायो भयो जुन दोभान त्यो धुवा धुवा बसेर वाक्क भएर आएको कि म पनि यता दुर्घुम किन के हो त, अब यो बाटो गएर फेरि तलतिर जान्छ यो बाटो होइन, ए हो हजुरको नाम चाहिँ, मेरो नाम हजुर, मेरो नाम केसरी माइली हो, केसरी माइली तामाङ, ए अनि यहाँ के कामले आउनु भएको यता, आज कमानमा तिन छाएको झर्नाको आमासम्म गएको, ए त्यहाँ ए
अनि यो दिदी यो बाटो टिस्टुङहरू माथि दामनतिर पुग्छ होइन यो बाटो? यो बाटो पुग्नु त खुसानीबाट पुग्छ। ए पुग्छ यो सानो बाटो है? पुग्छ पुग्छ। कतै त चोर लाग्छ अरे मेरो बाटो होइन माथिर है? होइन अघि त्यसो भन्थ्यो तलको दिदीहरूले। उहिले पहिला होला नि, पहिला पहिलाको कुरा गर्नु भएको होला दिदीले। अचेलको जमाना त्यस्तो गर्नु थाल्यो भने त होइन। हजुर हजुर, महिलाको महिला के भन्छ अरे आमा समूहको मिटिङ। ए अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ त? हजुर बुबा मात्रै होला। बुढो मात्रै? बुढो मात्रै। ए म त बोको मात्रै सुन्नु। ए काठमाडौँतिर हो? ए काठमाडौँतिर काम गर्नुहुन्छ? काठमाडौँतिर काम गर्नुहुन्छ? तर यहाँ चाहिँ जुका नलाग्दो रहेछ है? जुका छैन नि? जुका होइन छ र अरे यो बाटो त दिदी मासतिर पो गयो त अनि? ए तपाईँहरूको अनि आमा समूहमा कतिजना हुनुहुन्छ सदस्यहरू? पाँचजना। यही बाटो दिदी तल जाने यही हो? ए तपाईँ चाहिँ माथितिर हो? यही बाटो हो? ए ल ल ल बजू बाई ल हजुर बाई ल आमालाई नि भेट्नु भयो होइन, बाटो देखाइदिनु भयो। म चाहिँ अब भिज्दै भिज्दै हिँड्दाखेरि छु। ए मनसुन ब्लक पो भयो त आज त यार। यसो कहिले कहिले यो भिज्दा नि के नै हुन्छ र हो। आज हिँडौँ न, कति पानी पर्दो रहेछ हेरौँ त। आज आज दिनैभरि पानी पऱ्यो म दिनैभरि हिँड्छु ल, किनकि आज हाइकिङ डोज नै पुगेन। बाटो त यही भन्छ अब, लोकल मान्छेले भनेको मान्नै पऱ्यो है। सायद यही होला यो सानो गोरेटो बाटो, बिस्तारै जान्छु। बाटो चाहिँ चिक्क दामी बनाएको छ है।
इन्सानले झर्न देखा हो ऊ त्यो गरेर होइन नौबजीतिर गएर थियो पानी र म चाहिँ अब घरतिर फर्केको अवस्था है करिब एक घन्टाको हाइकपछि चाहिँ म यहाँ आइपुग्यो आइपुगेको थिएँ दुई तिन हप्ता ग्याप भएको हाइकिङ नगरेको सुरु सुरुमा चाहिँ अलिक गाह्रो गाह्रै भयो अब म चाहिँ फर्केको अवस्था रमाइलो भयो आजको हाइकिङ तपाईँले हेर्दै गर्नुहोला सपोर्ट देखाइदिनुहोला भन्दै म मेरो आजको हाइकिङ ब्लग चाहिँ एन्डिङ गर्न चाहन्छु धन्यवाद।